नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री 6 दिन विदेशमा रहँदा मुलुकमा मुख्य 2 घटना भए। पहिलो चिकित्सा शिक्षा विधेयक पारित र दोस्रो केही पश्चिमा देशले संयुक्त राष्ट्रसङ्घको ब्यानरमा जारी गरेको संयुक्त वक्तव्य। संक्रमणकालीन न्याय सम्बन्धी संयुक्त वक्तव्यको जवाफ प्रधानमन्त्रीले जुरिचबाटै दिए। विधेयक पारित गरिएको प्रति प्रधानमन्त्रीको प्रतिक्रिया अपेक्षित रहे पनि प्रतीक्षापूर्ण भने थिएन, किनकि प्रधानमन्त्रीकै चाहना अनुसार विधेयक पारित भएको थियो। त्यसैमा टेकेर अनसनरत डाक्टर गोविन्द केसीले नैतिक च्युत भन्दै राजीनामा मागेका प्रति बेखबर नभए पनि प्रधानमन्त्रीले आज विमानस्थलमा जस्तालाई त्यस्तै जवाब फर्काएनन्। बरु केसीसँग तत्काल वार्ता गर्ने सम्भावना नरहेको तर्फ संकेत गरे। मानसिक अवस्थामै प्रहार गरेका कारण पनि हुन सक्छ। प्रधानमन्त्री केसीबारे धेरै चिन्तित भइरहनु नपर्ने निष्कर्षमा छन्। प्रधानमन्त्रीको आशयले सरकार र केसी बीच संवाद भइहाल्छ कि भन्ने अपेक्षा कमजोर बनाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। डाक्टर गोविन्द केसीसँग संवाद गर्न प्रधानमन्त्री ओली नै अनिच्छुक। धेरै चिन्ता लिनु नपर्ने भनाई केसी पक्षीय अभियन्ता भन्छन्। सरकारले विश्वास गुमायो। सरकार विरुद्ध आन्दोलन चर्काउने भने पनि कङ्ग्रेससँग छैन गतिलो मुद्दा। विश्लेषक भन्छन् प्रतिपक्षको भद्दा व्यवहार र चेतावनी संसदीय व्यवस्थाकै आचरण विपरीत। केवल एक अपिलले मुलुक पुरै ठप्प हुन सक्छ। सरकार गम्भीर छ। 6 दिने स्विजरल्यान्ड भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। दावोस सम्मेलन फलदायी भएको दावी। लगानी खिच्ने आशा। तीन लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा। सबैले पाउन 26 महिनासम्म लाग्ने। सरकारकै लापरवाहीले समस्या भएको यातायात कार्यालयले आरोप। हाम्रो मेन पावर क्षमता, हाम्रो टेक्निकल सपोर्ट हामीले भएन गराउन सकेन भने यसो बुझ्नु पर्छ। आयातमा कोटा निर्धारण पछि स्वदेशी उद्योगी चिनीको मूल्य बढाउने चलखेलमा अभाव हुन नदिन साल ट्रेडिङले थाल्यो खरिद प्रक्रिया। निर्देशन गरेको कुराहरू पालना गर्न सरकारसँग चिनी नै भएन भने भोलि बजार नियन्त्रण कसरी हुन्छ। र अन्तर्राष्ट्रिय सँगै 5 कृतिमान राख्दै नेपालको एक दिवसीय क्रिकेट सिरिजमा शानदार जित। युएई 145 रनले पराजित। हामी निरन्तर न्यूजमा छौं। डाक्टर गोविन्द केसीको अनसन र विपक्षी दलको विरोधको व्यवस्था गर्दै प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराएको सरकारले केसीसँग वार्ता गर्ने संकेतसम्म देखाएको छैन। केसीले अनसन जारी राख्ने निर्णय गर्दा प्रधानमन्त्री स्वयंले धेरै चिन्तित हुनु नपर्ने भन्दै सरकार उनीसँग संवादका लागि इच्छुक नरहेको आशय प्रकट गरेका छन्। एक रिपोर्ट। बहुमत भए पनि आफूले संसदलाई निर्देशन गर्न नसक्ने भन्दै प्रधानमन्त्रीले तत्कालीन आवश्यकतामा गरिएको सहमति सत्य निरूपण होइन भन्दै केसीका मागप्रति सरकार मात्र होइन संसद पनि अनुदार हुने छनक सदनमै दिइसकेका थिए। आफू विदेशमै रहँदा चिकित्सा शिक्षा विधेयक पारित होस् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना शुक्रबार संसदले पूरा पनि गरिदियो। विधेयक पारित भए पनि प्रधानमन्त्री फर्किएपछि सरकारले केसीसँग संवाद गर्ने धेरैको अपेक्षा थियो। तर 6 दिने स्विजरल्यान्ड भ्रमण पूरा गरी शनिबार स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले विमानस्थलमै कुनै उद्धुम विषय नभएकाले केसीको अनसनमा धेरै चिन्तित भइरहनु नपर्ने जवाब दिएर सरकार संवादका लागि समेत तयार छैन भन्ने स्पष्ट पारेका छन्। सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ। तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने स्थिति छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझ्या हुनसक्छ। यस्तै कुराहरूलाई हामीले उद्यम के न असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मत मतान्तर जस्ता कुराहरू साधारण हुन्। अनसनरत डाक्टर केसीले पटक पटक प्रधानमन्त्रीको मानसिक स्वास्थ्यमै प्रश्न उठाएका छन्। शुक्रबार संसदले विधेयक पारित गरेपछि पुरानो प्रश्न दोहोऱ्याएर केसीले नैतिक च्युत भन्दै प्रधानमन्त्रीको राजीनामा नै मागे। जननिर्वाचित प्रधानमन्त्रीलाई एउटा सरकारी कर्मचारीले दिएको चुनौती स्वाभाविक नभएका कारण पनि संवादको वातावरण बिगारेको अर्थ्याउन थालिएको छ।
चिकित्सा शिक्षा बाहेक उनका राजनीतिक मागले पनि वार्तालाई प्रोत्साहित नगरेको हुन सक्छ। सरकारले कानुन निर्माणमा संसदीय सर्वोच्चताको जिकिर गर्दा केसीका समर्थक पनि सहमति कार्यान्वयन नगर्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउँछन्। यदि सरकारले आफ्नो तरिकाबाट दुई तिहाई उसले प्रुभ गर्न सक्दैन, उसले बोलेको पोलिसीमा संसदले भोट गर्न सक्दैनन् भने त त्यो सरकारमा बस्नुको औचित्यै रहँदैन। अब प्रधानमन्त्री प्रतिको निकै तल्लो स्तरको टिप्पणी, सार्वभौम संसदलाई लगाएको लाञ्छना र राजनीतिक केन्द्रित मागको भारीका कारण पनि सरकार र केसी बीच सार्थक संवादको वातावरण तत्काल बन्ने देखिँदैन। तर केसीले जति नै दुत्कारे पनि उनको समेत अभिभावकीय जिम्मेवारी सरकारकै हो, त्यसैले सार्थक संवाद मार्फत उनका बाँकी चासो सम्बोधन गर्ने दायित्वबाट प्रधानमन्त्री ओली उम्कन भने पाउने छैनन्। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संवादबाटै अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन प्रयास गर्नुपर्ने बताउनु भएको छ। संसदबाट हिजो पारित भएको चिकित्सा शिक्षा विधेयकले डाक्टर केसीका अधिकांश माग सम्बोधन गरेको र बाँकी भए संवादबाटै टुङ्ग्याउनु पर्नेमा जोड़ दिनुभएको हो। भट्टराईको यही भनाई आजको बाइट अफ द डेमा पटक पटक भएका सम्झौता यिनै सरकारमा भएकै मान्छेहरूले गरेकै सम्झौता अनुसार चाहिँ यो जुन विधेयक बन्नु पर्थ्यो त्यसो नबनिकन त्योभन्दा अलिकति बाहिर गएर जुन त्यो बन्यो र धेरै कुरा कतिपय कुरा समेटिया पनि छन्, फेरि केही पनि समेटिने भन्ने होइन, तर केही बाँकी थिए भने त्यसलाई समाज गरेर हल गरे। अब मेन न्युज। सशक्त प्रतिपक्षको भूमिका निर्वहन नगरेको भन्दै आलोचना खेपिरहेको नेपाली काँग्रेस संसदको हिउँदे अधिवेशन शुरू भएसँगै आक्रमक बनेको छ। प्रतिनिधि सभाबाट आफ्नो अवरोधका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित भएपछि सरकारले द्वन्द्वका लागि निमन्त्रणा गरेको भन्दै काँग्रेसले सड़क र सदन तताउने चेतावनी दिएको छ। यो सँगै सरकार र प्रतिपक्षको दूरी बढ्ने विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। आफ्ना पूर्व दुई सभापतिको नाम जोडिएका अस्पताल सरकारले खारेज गर्न लागेको भन्दै संसद अवरुद्ध गर्दै आएको कङ्ग्रेसले चिकित्सा शिक्षा विधेयक पारित गरिनुलाई अधिनायकवादी शैली भनेको छ। सरकारले दुई तिहाई बहुमतको बलमा संसदीय सर्वोच्चताको दुवाई दिएर विधेयक पारित गरेपछि द्वन्द्वका लागि खुल्ला आमन्त्रण भन्दै कङ्ग्रेसले संसद र सडक सङ्घर्षको चेतावनी दिएको छ। हामी एक ठाउँमा मात्रै प्रतिपक्ष छैनौँ, सात प्रदेशमा मात्र प्रतिपक्ष छैनौँ, हामी सयौँ गाउँ नगरमा प्रतिपक्ष छौँ। प्रतिपक्षको केवल एक अपिलले मुलुक पुरै ठप्प हुन सक्छ, सरकार गम्भीर भएन भने। कङ्ग्रेसले जुन मुद्दामा सरकार विरुद्ध सङ्घर्ष गर्ने चेतावनी दिएको छ त्यो विधि प्रक्रिया र अभ्यासका दृष्टिले भने कमजोर छ। संसदीय सर्वोच्चताको ओकालत गर्ने कङ्ग्रेसले सर्वसहमति नभए बहुमतबाट पारित गर्ने संसदले त्यही प्रक्रियाबाट चिकित्सा शिक्षा विधेयक पारित गरियो भनेर सरकार विरुद्ध आन्दोलनको चेतावनी दिनु क्षणिक आवेगको परिणाम हुन सक्छ। राजनीतिक विश्लेषकको बुझाइ पनि प्रतिपक्षको भद्दा व्यवहार र चेतावनी संसदीय व्यवस्थाकै आचरण विपरीत छ। बीचमा काङ्ग्रेस प्रतिपक्षको रूपमा एकदमै सुस्त थियो, हात्तीको चाल पनि थिएन, कछुवाको चालमा थियो। अहिले चाहिँ अब हुनुपर्ने चाहिँ एउटा डिसेन्ट चाल हो, त्यहाँ चाहिँ अलिकति चाहिने भन्दा भएको किन देखिन्छ भनेर भन्दाखेरि प्रतिपक्ष सुत्यो, हरायो, कता छ प्रतिपक्ष भनेर भन्ने जुन एउटा आरोप लाग्दै गयो, त्यसबाट प्रतिपक्ष यहाँ छौँ भनेर जुन ढङ्गले प्रस्तुत हुन खोजिएको छ त्यस्तो कुरूप र भद्दा प्रतिपक्षको कल्पना चाहिँ संसदीय व्यवस्थाले गर्दैन र नेपाली काङ्ग्रेसले त्यो गर्न पनि सुहाउँदैन। काङ्ग्रेसले सरकार विरुद्ध जाय लाग्ने कोसिस त गर्ला तर उसँग न संसदमा पर्याप्त बल छ न सडकमा जनता आकर्षित गर्ने मुद्दा। वामपन्थी सरकार अधिनायकवाद उन्मुख भयो भन्ने नारा लगाउनु बाहेक उसले डाक्टर गोविन्द केसीको मागलाई प्राथमिकता दिन सक्छ, तर केसीलाई मुद्दा बनाउँदा उनका राजनीतिक माग समेत बोक्नुपर्ने बाध्यता सजिलो हुने छैन। संक्रमणकालीन न्याय सरकारसँग बढी सम्बन्धित भए पनि त्यसबाट कङ्ग्रेस पन्छिने ठाउँ छैन। खारेज गर्न लागेको भनिएका दुई अस्पताल आफै सञ्चालन गर्ने निर्णय लिएर सङ्घीय सरकारले कङ्ग्रेसलाई जवाफ दिने निश्चित गरिसकेको छ। अर्कोतर्फ विधेयक पारित गर्दा सरकारले प्रतिपक्षसँग न्यूनतम छलफल नगर्नु र सभामुखले समेत सरकारलाई प्राथमिकता दिनुले आन्दोलनकै हदमा नभए पनि सत्ता र प्रतिपक्षको दूरी भने बढाउन सक्छ।
नेपालको भू राजनीतिक अवस्थिति छ त्यहाँ चाहिँ हुनुपर्ने एउटा मिनिमम अन्डरस्ट्यान्डिङ राष्ट्रिय सुरक्षाको लागि मिनिमम रूपमा चाहिँ भनौँ न अब राष्ट्रिय गौरवको आयोजनाहरूको लागि भ्रष्टाचारलाई निर्मूल गर्नको लागि यी यावत कुराहरूमा जुन ब्रोडर भ्यालुजहरूमा चाहिँ गभर्नेन्सका ब्रोडर भ्यालुजहरूमा चाहिँ सरकार पक्षले प्रतिपक्षको चाहिँ सहयोग लिन्छ भनिन्छ नै संसद प्रतिपक्षको हो तर बहुमतको बलमा सत्ता पक्षले उसका आवाज निरन्तर अपेक्षा गर्ने प्रवृत्ति बढ्दै गयो भने चाहिँ सम्बन्ध चिसिने नै छ अर्कोतर्फ संसदीय अभ्यास बहुमतकै निर्दयी खेल समेत भएकाले सबैले आफ्नो विगत हेर्ने हो भने शुक्रबारको संसदीय अभ्यासले मात्रै सरकार र प्रतिपक्षको दूरी बढाउँछ नै भन्ने आधार भेट्टाउन भने मुस्किल पर्छ तर सरकार जिम्मेवार र प्रतिपक्ष रचनात्मक हुनुको विकल्प भने छैन क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ हेमराज खड्का न्यूज 24 टेलिभिजन काठमाडौँ हामी निरन्तर न्यूजमा छौँ सरकारले स्विजरल्यान्ड भ्रमण अत्यन्त सफल भएको दावी गरेको छ विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले डावोस सम्मेलनमा सरकारको पहिलो सहभागिता महत्त्वपूर्ण र अर्थपूर्ण भएको बताउनु भएको हो सम्मेलनमा सरकारको सहभागिताले विश्व जगतमा नेपाललाई हेर्ने दृष्टिकोणमा परिवर्तन आउनुका साथै उच्च महत्त्व दिइएको उहाँको भनाइ थियो सम्मेलनको दुई छुट्टा छुट्टै सत्रमा नेपालको वर्तमान अवस्था विकास र समृद्धिको उद्देश्य र लगानीका लागि विश्वलाई आह्वान गरिएको परराष्ट्र मन्त्री गेवालीको भनाइ थियो आगामी चैतमा हुने लगानी सम्मेलनका लागि भ्रमण फलदायी साबित भएको उहाँको दावी थियो नेपालको विकास नीति योजना र प्राथमिकतालाई अवगत गराएको समग्रमा नेपालको राजनीतिक सामाजिक आर्थिक विकासमा वर्तमान सरकारका नीति योजना र दृष्टिकोणलाई विश्व आर्थिक मञ्च जस्तो प्रभावकारी अन्तर्राष्ट्रिय मञ्चमा विश्व नेताहरू समक्ष सुस्पष्ट ढङ्गले प्रस्तुत गर्ने अवसर पाएको हुँदा म यस भ्रमणद्वारा सन्तुष्ट छु यसले आगामी दिनमा नेपालमा लगानी निकाल्न हाम्रो समृद्ध नेपाल सुखी नेपालको सपनालाई साकार पार्न र नेपाल स्विजरल्यान्ड द्विपक्षीय सम्बन्धलाई अझ प्रवर्धन तथा सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने कुरामा धेरै विश्वास व्यक्त गर्न चाहन्छु डावोसमा प्रधानमन्त्रीले ओली दुईवटा औपचारिक सत्रमा सहभागी हुँदै साइडलाइन भेटवार्ता समेत गर्नुभएको थियो प्रधानमन्त्री ओलीले विश्व आर्थिक मञ्चमा सहभागी मुलुकलाई नेपालमा लगानी गर्न आह्वान गर्नुभएको थियो स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीलाई रक्षा मन्त्री ईश्वर पोखरेल र एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले स्वागत गर्नुभएको थियो स्मार्ट लाइसेन्स सरकारलाई नै बोझ हुन थालेको छ 5,00,000 वितरण गर्नुपर्ने बाध्यतामा रहेको यातायात व्यवस्था विभाग मेसिनमा आइरहने प्राविधिक समस्या र कार्ड अभावका कारण स्मार्टकै विकल्प खोज्नुपर्ने निष्कर्षमा पुगेको छ यही प्रविधिलाई निरन्तरता दिने हो भने 26 महिना यता लाइसेन्स दिन नसकिने उसको भनाइ छ एक रिपोर्ट कुनै बेला एक सातामै उपलब्ध गराइने सवारी चालक अनुमति पत्र लाइसेन्स पछिल्लो समय 1.5 वर्षमा पनि पाउन मुस्किल छ परीक्षा पास गरेका 1,000 बढी सेवाग्राही दैनिक यातायात व्यवस्था कार्यालय एकान्त कुना पुगेर त्यत्तिकै फर्किन्छन् एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा यातायात व्यवस्था विभागले 2072 पुछदेखि स्मार्ट लाइसेन्स वितरण गर्न थाल्यो त्यस यता झन्डै 7,00,000 सेवाग्राहीले राजस्व तिर्दा 4,10,000 हाराहारीले मात्रै लाइसेन्स पाएका छन् राजस्व तिरेको 13-14 महिनासम्म यातायात व्यवस्था विभागबाट छापिएर नआउँदा सेवाग्राहीले लाइसेन्स नपाएका हुन् किन भन्दा कार्यालय नै राज्यको लापरवाहीका कारण भन्छ एउटा बागमतीमा प्रिन्ट गरिदिनु नसक्ने अवस्था हुँदा हुँदै अहिले राज्यहरू यो लगाएर थप्दे हेर्नुहोस् है थपेपछि के भयो त अहिले 13 महिनामा लाइसेन्स पाएको छैन हेर्नुहोस् त्यो समस्या आएर अब अहिले 13 महिना गयो अब यो त के छ अब यही तालले यही सिस्टममा चलायो भने अब 26 महिना जान्छ हेर्नुहोस् यसबाट हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जुन सिस्टम ल्याइएछ त्यो सिस्टम चाहिँ हाम्रो चाहिँ हाम्रो मेन पावर क्षमता हाम्रो टेक्निकल सपोर्ट हामी भएन गराउन सकेन भने यसो बुझ्नु पऱ्यो प्रदेश मातहत गएका यातायात कार्यालय स्मार्ट लाइसेन्सका हकमा सङ्घ अन्तर्गतको विभागकै भर पर्नुपर्ने बाध्यतामा छन् देशभरका सबै कार्यालयबाट परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीको लाइसेन्स एकै ठाउँमा छाप्नुपर्ने भएकाले पनि वितरणमा ढिलाइ भएको विभागको भनाइ छ मेसिनमा आइरहने प्राविधिक समस्याले छपाईमै विलम्ब हुँदा सेवाग्राही मारमा परिरहेको बताउने कार्यालय यही प्रविधिलाई निरन्तरता दिए राजस्व तिर्नेले 26 महिनामा मात्रै लाइसेन्स पाउने बताउँछ हाम्रो सिस्टमले हाम्रो मेन बाह्र सक्ने क्षमता ल्याउनु पऱ्यो क्या त्यही सिस्टममा ढाल्नु पऱ्यो त्यसलाई अनि पाउँछ नभए होइन स्मार्टै कार्डमा लाग्ने यही गर्ने हो भने त अब यो चाहिँ तपाईँको 13-26 पुग्छ अझै दुःख पाउने मान्छेले तर अब हामी सबैले के बुझ्नु पऱ्यो भने यो सिस्टम हाम्रो मेन पावरले पनि सकेन हाम्रो क्षमताले सकेन केही गर्न सकेन भने बुझ्नु पऱ्यो र यसलाई अब हाम्रो मेन पावर
सक्ने हाम्रो चाहिँ टेक्नोलोजी भ्याउने ल्याउनु पऱ्यो अनि पाउँछ। जस्तो अहिले भनौँ न स्मार्ट कार्ड प्रिन्ट गर्ने प्रिन्टर चाहिँ जर्मनमा बन्द रहेछ, यहाँ त्यो प्रिन्टर बिग्रियो भने त्यो बनाउने मान्छे दुबईमा बस्छ, आज बिग्रियो उसलाई एक महिनामा बल्ल आउँछ, उसलाई एकचोटि आएको मलाई लाग्छ झन् 5 लाख रुपियाँ चाहिँ उसलाई हामीले चाहिँ त्यो पे गर्नुपर्छ। अब त्यो सम्भव हुन्छ त्यो पूर्ण तयारी बिनाको सुरुवात र छपाईको केन्द्रीकरणले पनि समस्या भएको हो। अर्कोतर्फ विवरण र फोटो नबुझिने, चिप्स खुस्किने जस्ता समस्याले स्मार्ट भनिएको लाइसेन्सको गुणस्तरमै प्रश्न उठिरहेको छ, जसका कारण लाइसेन्स बनेका सेवाग्राहीले पनि लैजाँदैनन्। लाइसेन्स नपाएपछि सेवाग्राहीले राजस्व तिरेको कागजकै भरमा सवारी चलाइरहेका छन्। क्यामेरामा माधव प्रसाद घिमरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। चिनी उद्योगीले मूल्य बढाउने चलखेल सुरु गरेका छन्। सरकारले चिनी आयातमा कोटा निर्धारण गरेपछि स्वदेशी उद्योगीहरू मूल्य बढाउने चलखेलमा देखिएका छन्। उखु मूल्य निर्धारण भएपछि उद्योगीहरूले मूल्य वृद्धिका लागि सरकारलाई दबाब दिन थालेका छन्। चिनीमा हुन सक्ने कृत्रिम अभावलाई ध्यानमा राखेर सरकारले साल ट्रेडिङलाई आवश्यक नीति अख्तियार गर्न निर्देशन दिएको छ। त्यसै अनुसार साल ट्रेडिङले स्वदेशी उत्पादनका चिनी खरिद प्रक्रिया थालेको छ। एक रिपोर्ट। उद्योगीहरूले विभिन्न वाहनामा मूल्य बढाउन चलखेल गरिरहेका बेला साल ट्रेडिङ कर्पोरेसनले 20,000 मेट्रिक टन चिनी खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। यसअघि स्वदेशी चिनी उद्योगीले खपत गराउन चाहे पनि महँगो भन्ने साल ट्रेडिङले आयात गरिएका चिनी मात्र बिक्री गरेको थियो। साल ट्रेडिङले चिनी खरिदका लागि बोलपत्र आह्वान गरेको छ। कोटा निर्धारण हुनु अगावै आयातित 8,000 मेट्रिक टन चिनी साल ट्रेडिङसँग थप स्टक छ, जसमध्ये 2,500 मेट्रिक टन चिनी अझै सिर्सिया भन्सारमै थन्किएको छ। सरकारले स्वदेशी उद्योगलाई प्रवर्धन गर्न भन्दै आयातमा कोटा लगाएपछि स्वदेशी उद्योगीसँग चिनी खरिद गर्नुपर्ने बाध्यता साल ट्रेडिङसँग छ। सरकारले निर्देशन गरेको कुराहरू पालना गर्ने संस्थासँग चिनी नै भएन भने भोलि बजार नियन्त्रण कसरी हुन्छ त? त्यो नहोस्, त्यस्तो अवस्था नहोस् भनेर हामीले कमसेकम मिनिमम पनि 15-20,000 टन चिनी चाहिँ राख्नुपर्छ है। विगतको इतिहासहरूलाई हेर्दाखेरि या त डोमेस्टिक चिनी होस् या त इम्पोर्टेड हो, त्यसलाई चाहिँ हामीले अलिकति आत्मसात गरेर मेन्टेन गर्ने अवस्था गरिरहेका छौँ। सरकारले उखुको मूल्य न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 536.56 रुपियाँ निर्धारण गरे पश्चात उद्योगीहरूले चिनीको मूल्य बढाउन सम्बन्धित मन्त्रालयसँग लबिङ गरेका छन्। त्यति मात्रै होइन, चिनी उद्योगीले कारखानामै प्रति केजी चिनी 78 रुपियाँ उत्पादन लागत पर्ने बताउँदै आएका छन्। यसो हुँदा स्वदेशी चिनी बजारमा प्रति केजी 100 रुपियाँ भन्दा माथि पर्न जान्छ। हाम्रो कोस्टिङ 71 रुपियाँ कोस्टिङ छ पोहोर सालको, अरू त्यसको आधारमा आज आएर हाम्रो मुनाफै आफ्नो परै जाओस्, तर उद्योगीले चाहिने 70 रुपियाँमा रिटेलमा खुवाउनु पर्यो भने त्यो एउटा यस्तो चिज हो कि त्यो नहुनु पर्ने। हाल नेपालमा वार्षिक 2,50,000 मेट्रिक टन चिनी खपत हुन्छ। स्वदेशी उद्योगले प्रतिस्पर्धा गर्न सक्ने गरी भन्सार दर नबढाई कोटा नै निर्धारण गरेकाले चिनीमा उद्योगीको मनोमानी र एकाधिकार सुरु भएको देखिन्छ, जसको प्रत्यक्ष मार आम उपभोक्तामा पर्दै आएको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट। अब 24 स्पोर्ट्स। जित एउटा तर कीर्तिमान 5 वटा, त्यसमाथि एउटा विश्व कीर्तिमान। जित आफैमा स्वादिलो हुन्छ नै, त्यसमाथि जितमा कीर्तिमानका हरफहरू पनि जोडिँदा हुने अनुभूति अहिले नेपाली क्रिकेट टोलीले महसुस गरिरहेको छ। आज संयुक्त अरब इमिरेट्स यूएई विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा नेपाली टोलीले यही गौरव बटुल्न सफल भएको छ। एक रिपोर्ट। 3 खेलको श्रृङ्खलाको पहिलो खेल गुमाएको नेपालले दोस्रो खेलमा भने गौरव लाग्दो प्रदर्शन गर्न सफल भएको छ। त्यही लोभ लाग्दो प्रदर्शनले पाहुना टोली नेपालले घरेलु टोली युएईलाई 145 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेटको खर्चमा 242 रन बनाउन सफल भयो। यो स्कोर कुनै पनि नेपाली टोलीले अन्तर्राष्ट्रिय खेलमा बनाएको सर्वाधिक बढी रनको स्कोर हो।
कृतिमानी स्कोर बनाएको नेपाल यतिमा मात्र सीमित भएन, पहिलो विकेटको लागि साझेदारीमा बनाएको 61 रन समेत नेपालका लागि अर्को कृतिमान बन्न पुग्यो। जुन कृतिमानी रनका लागि उपकप्तान ज्ञानेन्द्र मल्ल र विनोद भण्डारीले साझेदारी गरेका थिए। यसपछि आए रोहित कुमार पौडेल, उनले 55 रन बनाउँदा उनले बनाएको कृतिमान नेपालको सरहद नागेर विश्व क्रिकेट मैदानमा कोरियो। 16 वर्ष 146 दिनका पौडेलले बनाएको अर्धशतक यङ्गेस्ट 50 रूपमा विश्व कृतिमानमा समेटिन पुग्यो। यसअघि क्रिकेटका विश्व चर्चित हस्तीहरू भारतका सचिन तेन्दुलकरले पाकिस्तान विरुद्धको टेस्ट क्रिकेटमा 16 वर्ष 213 दिनको उमेरमा 59 रन बनाएर विश्व कृतिमान कायम गरेका थिए भने एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पाकिस्तानका अर्का विश्व चर्चित खेलाडी साइद अफ्रिदीले 16 वर्ष 213 दिनको उमेरमा यङ्गेस्ट 50 कृतिमान बनाएका थिए। अफ्रिदीले श्रीलङ्का विरुद्ध 37 बलमा 102 रनको कृतिमान राखेका थिए, तर पौडेलले अफ्रिदीको कृतिमानलाई आजको दिनदेखि मेटिदिएका छन्। यस्तै पौडेलले 6 विकेटका लागि आरिफ शेखसँग मिलाएर बनाएको 82 रनको साझेदारी पनि नेपालको लागि कृतिमान बनेको छ। त्यस्तै शनिबारको खेलका नायक सोमपाल कामीले एक दिवसीय खेलमा सर्वाधिक 5 विकेट लिने पहिलो नेपाली खेलाडीको कृतिमान बनाएका छन्। यो कृतिमानले भरिएको यो जितसँगै नेपालले युएसँगको श्रृङ्खलालाई 1-1 बराबरीमा उभ्याएको छ। यी दुई टोलीको निर्णायक खेल अब भने सोमबार हुनेछ। अब एउटा रोचक प्रसङ्ग, विश्वका धेरै मुलुकमा महिला आरक्षणको चर्चा हुने गरेको छ। महिला हरेक विधामा अब्बल साबित पनि भएका छन्। सैन्य क्षेत्रमा पनि महिलाको सहभागिता बढ्दै गएको छ। नेपालमै कुनै समय महिला सेनामा भर्ती लिँदैनथ्यो, अहिले सहजै भर्ती हुन्छन्। इजरायलमा भने महिला सीमा सुरक्षाका लागि नै तैनात छन्। यो हेर्नुहोस्, इजरायली महिला सुन्दर मात्र छैनन्, सेनामा आकर्षित पनि छन्। अर्थात् इजरायली महिलाका लागि सैन्य तालिम अनिवार्य छ। उनीहरू सीमा सुरक्षाका लागि पनि पुरुष सरह तैनात हुन्छन्, अझ देशको माया बढी गर्छन्। यहुदी देश इजरायल विभिन्न कारणले विश्वभर निकै चर्चित छ। इजरायलका महिला मजबुत साबित भएका छन्। प्राय प्यालेस्टाइन होस् वा लेबनानसँग इजरायलको छडप भइरहन्छ। सन् 2000 नियम परिवर्तन गरी महिलालाई अनिवार्य सैन्य तालिमको व्यवस्था गरियो। यस्तो निर्णय गरेको थियो जसले यस देशको महिला र पुरुषको क्षमतालाई मापन गर्ने मौका दियो। यहाँको कुल सैनिक संख्यामा 1/3 महिला सहभागिता रहेको छ। अधिकृत स्तरमा करिब आधा महिला सहभागी छन्। महिला सैनिकलाई पनि पुरुष बराबरको कडा प्रशिक्षण दिइने गरिन्छ। सन् 2006 लेबनान युद्धको क्रममा इजरायली महिलाहरूले पहिलो पटक सैन्य लडाईँमा भाग लिएका थिए। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु कार्यालको रिपोर्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। डाक्टर गोविन्द केसीसँग संवाद गर्न प्रधानमन्त्री ओली नै अनिच्छुक, धेरै चिन्ता लिन नपर्ने भनाई। केसी पक्षी अभियन्ता भन्छन् सरकारले विश्वास गुमायो। यत्रो देशमा 3 करोड मान्छे भएको ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि। सरकार विरुद्ध आन्दोलन चर्काउने भने पनि कङ्ग्रेससँग छैन गतिलो मुद्दा। विश्लेषक भन्छन् प्रतिपक्षको भद्दा व्यवहार र चेतावनी संसदीय व्यवस्थाकै आचरण विपरीत। केवल एक अपिलले मुलुक पुरै ठप पाउन सक्छ। सरकार गम्भीर छ। 6 दिने स्विजरल्यान्ड भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। दावोस सम्मेलन फलदायी भएको दावी, लगानी भित्रनी आशा। तीन लाख बढी सेवाग्राही स्मार्ट लाइसेन्सको प्रतीक्षामा, सबैले पाउन 26 महिनासम्म लाग्ने। सरकारकै लापरवाहीले समस्या भएको यातायात कार्यालयकै आरोप। हाम्रो मेन पावर क्षमता, हाम्रो टेक्निकल सपोर्ट हामीले भएन गराउन सकेनौँ। आयातमा कोटा निर्धारणपछि स्वदेशी उद्योगी चिनीको मूल्य बढाउने चलखेलमा अभाव हुन नदिन, साल ट्रेडिङले थाल्यो खरिद प्रक्रिया। सरकारले निर्देशन गरेको कुराहरू पालना गर्ने संस्थासँग चिनी नै भएन भने भोलि बजार नियन्त्रण कसरी हुन्छ। र अन्तर्राष्ट्रियसँगै 5 कृतिमान राख्दै नेपालको एक दिवसीय क्रिकेट सिरिजमा शानदार जित, युएई 145 रनले पराजित।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।